वेलकम ब्याक टु माई च्यानल. तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ. अब चाहिँ किचनमा र अहिले चाहिँ अघि पढ्ने नै रहेको थिएँ हिजोको भिडियोमा. त्यहाँदेखि त कन्टिन्यू हुन्छ नि. म चाहिँ सबै बाँधिरहेको छु ठिकै. अब ऱ्याक लगाउनु बाँकी छ नि त. त्यहाँबाट चाहिँ क्लियर हुन्छ डल्लै है. र म चाहिँ नयाँ घरमा मटन करी बनाउनु आएको छु. मटन होइन मटन बनाउँछु र पानी भरिरहेको छु. यहाँ पानी आज चाहिँ अलिक सर्टेज हुन्छ अरे त्यही भएर. यहाँ चाहिँ छिरिङ दाले सुरेक बनाउनु हुँदैछ. पासन दाले चाहिँ के भयो अरे सुरेक पुरा मिसप्लेस हुँदैछ कि एकै दिमाग पक्रा अहिले 9 भइसक्यो है. अहिले पलङ मात्रै भर्नु मिल्दैछ. पलङको पनि त्यो यस्तो स्कुल हेर्नु एउटा ब्यागमा त्यो नभन्नु. मेरो यहाँ अस्ति भर्खर मगाएको त्यो के छैन टेन्सन लगाइसक्यो. पलङ छोड्नु पर्ने पासिँदा खायो हुँदै बाबाको त यहाँ उमिलाइदिइसकेको छ. पलङ बाबाको चाहिँ यो चाहिँ होइन भित्र छ. भित्र छ मतलब आउँछ भने यहाँ चाहिँ अब मटन बनाउँछु म. अब कुकरमा तेल हालिसकेको छु. सब रेडी गरिसकेको छु. यहीँ प्याज रमेर अदुवा लसुन पिस्नु भयो मात्रै बाँकी छ. अब बनाउँछु त्यहाँदेखि चाहिँ त्यही अदुवा लसुन प्याज रमेर मात्रै हालिसकेको छु. र अब त्यसमा म पहिला मिट मसला हटिरहन्छु त्यहाँदेखि त्यसपछि मात्रै मटन हाल्छु. पछि मटन पनि हालिसकेँ. अब यसलाई मजाले भुट्नुपर्ने हुन्छ. पानी सुक्न आएको छ. यहाँ चाहिँ अब दाल पकाउँछु. मासु चाहिँ यतिको भएछ. अब यसमा चाहिँ टक्कै ग्रेभीको पानी हालेर चाहिँ यसरी लगाइदिनुपर्ने हुन्छ. र यहाँ चाहिँ अब दालको लागि तेल हालिसकेको छु. दाल पनि बसाले अब दालमा सिटी लगाउँछु है. मासु सिटी लाग्दैछ पाक्दैछ. हजुर किचन हो नयाँ कुकरको ओपनिङ गरिदिएको नि त मैले बिउरो आलु थाके भयो है. थाकेन कि पारो खाना खाने जानु नि अन्त. अब म खाने त होइन ए खटेको मासु खाने त होइन. त्यो चाहिँ धुलो लुगा हेर्नुहोस् नि. यहाँ चाहिँ के भयो कहाँ गएको तिमीहरू. कहाँ कता स्टुडेन्ट कता स्टुडेन्ट. हेरे नि आज डल्लै छ गर्नु. बाबा कहाँ पुगिरहनु भयो फ्ल्यास लाइट बालेर चाहिँ तपाईँ डल्लै छ गर्नुपर्ने. अन्त त्यो ब्याग यिनीहरू बोकेर हिँड्ने कि कति गयो त हौ. सब्जी पाकिसकेको छ. माम पाकिसकेको छ. दाल पाक्दैछ. ल त भात पाकेकै हो. म हालिदिउँ मलाई पनि लगाइस. अब त सबै नुहाइदिए पनि गरिसकेको छु म चाहिँ. अन्त यहाँ अञ्जलीले अब भात पनि खाइदिनु गोनी भइहाल्छ हाम्रो. के छ केटाहरू. अघि मैले भनेको तिमीलाई आइज बस्न भनेको कि. ल कडा कडा ल बाबाले खाने खसीको मासु लाम चिङ्दैछु मलाई खान्छ अरे भात. ल त बाबा सिट बजाउँछ नि. पुन्यु चाहिँ खास भयो अहिले हाल खास. पुन्यु चाहिँ अब आएछ नि त मान्छे अनुसारको. पुन्यु चाहिँ एउटा टेबल चाहिँ ल्याउनु पर्ने रहेछ. डाइनिङ टेबल मैले देखिरहेको छु नि माथि. त्यहाँ टेबल छ. लामो टेबल बनाउनुपर्छ.
Is this mine? No, guys. Garam, garam khana pare aaj. La. Kasto bhayo khana? Baba? Dami. Silguri mai? Boli. Daniel, la kasto bhayo khana? हाम्रो चाहिँ यस्तै छ नि अहिले त तर बनिन्छ बिस्तारै बिस्तारै. हेलो गाइज, गुड मर्निङ. हिजोको भ्लग चाहिँ कन्टिन्यू गर्न सकेन. हिजो बेलुका आम्मामा म थाकेर बिचोक भएको थियो र अहिले चाहिँ बिहानै भएर पनि नुहाइधुवाइ गरिसकेँ. मैले चाहिँ रिया जिउ विष्णु एमा चल्छ मम्मीको फोनमै काम हुन्छ, त्यही फोन हेर्ने. अन्त बाजे सिङताम जानु, बाबा चाहिँ सिङताम जानु हुँदैछ. म चाहिँ ला यो दुध फाट्छ होला है हिजोको. अन्त हेरौँ के हुन्छ अब. आज ए आज म के मम्मी भ्याउँदिनँ होला, किनकि म आज हस्पिटल जानुपर्ने हुन्छ. बाबाको आज डिस्चार्ज हो, त्यही भएर हस्पिटल जानुपर्ने हुन्छ. नयाँ घरमा सौदा कान्ने गएको ल्याउनु, लिएर गएको ल्याएर सौदा कान्ने. आफ्नै गुमा यहाँ चाहिँ हामी चिया खाँदैछ. विष्णुले पनि चिया खाँदैछ. भैयालाई पनि दिएको चिया बिचार खेल. अर्जुन त आइपुग्नु भएको. हेलो उनीहरूले हेरेको यहाँ चाहिँ मैले प्याज हालेर यही अदुवालाई पिसिदा पनि हालेँ. अदुवालाई चाहिँ चलाउनु पर्ने हुन्छ. त्यसपछि यसमा म मासु हालेर मजाले भुट्छु. त्यसपछि मात्रै रमभेडा हाल्छु है.
यहाँ चाहिँ मैले चाहिँ मासु पनि बनाइसके, सुँगुरको मासु रेड धुनु पर्ने, यो मैले लगाइदिन्छु कचेप्रो कहाँ बस्छु मासु यहाँ हान्नु मासु टक्क यहाँ ठिक के हुन्छ. अब मलाई यहाँ प्लग भएन, म एक्सटेन्सन कट छ नि सर धुन्दा भरको याद छ त्यो हाल्दा यहाँ उल्टा गरेर लगाउँदा चाहिँ ठिकै मिल्दो रहेछ, तर उल्टा गरेर नलगाउँ यतिकै राख्नु जाने ठ्याप्पै बस्दो रहेछ नि त हो. अझै काम सफा गरिसकेको छ नि, पासनाहरू कतै गरेछ हलमा हेर्नु पऱ्यो नि त्यहाँ पासनाले सब खान्छ, पासनाले ब्याग खोजेको पाएन ब्यागे यहाँ सब बनाले सही पलङ यहाँ हो जो जोको हो ए पलङ यहाँ होइन उता पलङ हो. अन्त हाम्रो रुम देखाउँछु तपाईँहरूलाई कतिको सफा गरेँ भनेर. होइन ओछ्यानमा लड्छ है यहाँ सफा रहेछ भात खाएको चाहिँ हड्डी हो नि, फेरि फक्फर दुइटा हड्डी हो. अन्त बेसी पिपल चाहिँ नसेर खान्छ अरे नानीहरू सबैसँग बासुमा छ. म चाहिँ अब हस्पिटल जाने नि त तल टाइम भयो, त्यही भएर चाहिँ खाना खाएर कुदिहाल्ने म चाहिँ. यहाँ चाहिँ यिनीहरू खाँदैछ खाना हो, लु छिटो बाली बाली खानु हो, नुहाइधुवाइ गरेर विष्णु यहाँ खाँदैछ. अब चाहिँ म हस्पिटल गएको, म रेडी भइसकेँ, म चाहिँ हस्पिटल जान्छु. हेर्नु सामान अझै आन्टी उयो भएको छैन नि हौ, पासन्दाको बेडको उयो छैन हो, के गर्नु जस्तै हो. अब नानीलाई नभेटिरहन्छु है विष्णु बिबो छ है भित्र बहिनीसँग ल, त्यो जान्छ होला अब भित्र खाना खाइसकेर मलाई देख्दैन नि त. अब म सिधै गएको ल, के कहीँ सोचेको गएको र म चाहिँ हस्पिटल गएर पनि आइसकेँ है. अब चाहिँ हस्पिटल गएर आएर म बसिरहेको छु र साथी आजको भिडियो चाहिँ त्यही नै थियो. मलाई तपाईँको लाइक कमेन्ट सेयर सब्सक्राइबर धेरै धेरै माया, र भोलि पनि अर्को भिडियो आउनुहुन्छ, नयाँ भिडियो आउनुहुन्छ, हेर्दै गर्नुहोस् होला र के कसो हुन्छ तपाईँहरूलाई बताउँदै जान्छु, देखाउँदै जान्छु है. त आजको लागि चाहिँ बाई बाई.